स्ट्रिट बाटोको अमेरिकाको चाहिँ बाटोघाटोको यसो दृश्यहरू हेर्नुहोस्, यसो बजारको दृश्यहरू, अनि त्यो बाटोको रेड लाइट स्ट्रिट ब्लकमा के हुँदो रहेछ हेर्नुहोस् है। अमेरिकामा मान्छेहरू स्ट्रिट ब्लकमा बाटो क्रस गर्ने, रोड क्रस गर्ने यस्तै हुन्छ। भिडियो हेर्नु होला, यहाँ हेर्नु सक्नुहुन्छ। बाटो क्रस गरिरहेको छ, स्ट्रिट ब्लक हो। यो चाहिँ मार्केट एरिया हो, बजार एरिया। त्यसले गर्दा तपाईँहरूलाई मैले देखाउँदैछु हेर्नु होला है। बजारमा यसरी मान्छेहरू पोका बोक्दै यता रोता हिँड्छ हेर्नु होला। तपाईँहरूलाई मैले देखाउँदैछु हेर्नु होला। स्ट्रिट ब्लक एकदम बाटोको यो चाहिँ केही पनि छैन बाटोको। कोही यसरी मेट्रो डुङ्गेर बसिरहेको हुन्छ, कोही साइकलमा कुदिरहेको हुन्छ है त। हेर्नु होला, आफ्नो आफ्नो काममा अब बिजी भएको हुन्छ। अब स्याटरडे सन्डे छुट्टी भएको होला, आज सन्डेको दिन हो। तपाईँहरू अगाडि हेर्नु सक्नुहुन्छ, हेर्दै गर्नुहोस् अगाडिको दृश्य। अनि मजाले गाडी कुदिरहेको छ। यहाँ चाहिँ रातो बलेको हुन्छ, छ्याप्पै रोक्नुपर्ने हुन्छ होइन, छ्याप्पै रोक्नुपर्ने हुन्छ। रातो बलेको हुन्छ होइन, यसरी गाडी ट्याक्कै बलेको हुन्छ, बिचमा छिरेर गइन्छ। अनि रेड लाइनमा ठ्याक्कै रोक्नुपर्छ होइन। ओल्ड फार्म भन्ने आयो स्ट्रिट गाडीहरू हेर न, सानो सानो गाडीहरू कुद्दैन गाडी हेर्नु होला। ड्राइभरमा यता हो, ड्राइभरमा चाहिँ म आफै चाहिँ हेर्नु होला। भिडियो गर्ने चाहिँ छोरी हो। अगाडि फेरि हेर्नु होला होइन, बाटोको दृश्य केही छैन दायाँमा। यहाँ फेरि बाटोको दृश्य हो, स्ट्रिट भिडियो भन्छ यसलाई चाहिँ। तपाईँहरूलाई मैले देखाउँदैछु कसरी गाडी अगाडि जाने, कसरी कति इन्चमा गाडी रोक्ने, कति डिस्टेन्समा गाडी लेन चेन्ज गर्ने हेर्नु सक्नुहुन्छ। यहाँ फेरि हरि बलेको बेटाङ, कोही बाटो कट्दैछ, कोही साइकलमा हेर्नु होला। यता बाटो कट्दैछ, कोही हेर्नु होला, कोही जाँदैछ, कोही आउँदैछ। अहिले हामी साउथदेखि नर्थ जाँदैछ हेर्नु होला। जाँदैछ नर्थ, हेर्नु मजाले हेर्नु होला। घाम पनि लागेको छ होइन। टाइमिङ मिल्यो भने चाहिँ यो हरियोमा बस्नु पर्दैन, रातोमा होइन। हिँडेको हुन्छ, यदि टाइमिङ मिलेन भने चाहिँ रोक्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। बाटोमा कोही मान्छे हिँड्दैछ यसरी हेर्नु होला। यो त तामाङ जेठा जस्तो छ त, यसो हेर्नु होला है। जाँदैछ, यो फन्ड्रेनको बाटो हो। यो ग्रिन लाइन कहाँको होला भन्नु तपाईँले, यो वेस्ट टेम्पर एट फन्ड्रेन ड्राइभ, फन्ड्रेन रोड हो। अनि साइडमा चाहिँ आफ्नो पसलको नामहरू लेखेको हुन्छ। अहिले हामी चाहिँ नर्थतिर जाँदैछौँ है। गाडी 40देखि कुदेको छैन गाडी, किनभने स्पिड घटाइएको हुन्छ हाइवे भन्दाखेरि। गलाइन मलाई चाहिँ म राख्छु। हेर्नुहोस् अगाडिको दृश्य, कोही मान्छे हिँडिरहेछ बाटोमा यसरी रोडमा। मेरो लेन चेन्ज हुँदैछ हेर्नु होला। गाडी कुदिरहेछ हेर्नु, यस्तो हुन्छ बाटोको दृश्यहरू। एकदम हरियाली छ छेउछेउतिर, रुखहरूको पुरा। घाम पनि लागेको छ, वेदर पनि एकदम तातो छ। हेर्नु होला, कोही खातेहरू यहाँ बसिरहेको छ हेर्नु होला। गाडी उडेको छ। टाइमिङ चाहिँ मिल्यो भने तपाईँको रेड लाइनमा बस्नु पर्दैन हेर्नु होला। अब अहिले हामी चाहिँ लगभग गेस्नरको लाइटमा आइसक्यो हेर्नु सक्नुहुन्छ। गेस्नर पनि हामी काट्यौँ। यो साउथ गेस्नर हो, साउथ गेस्नर हो। यता बिल्डिङ पनि छ, यहाँदेखि साउथ गेस्नरको छेउमा हेर्नु, यहाँ वेस्ट टेम्पलसम्म। बाटोमा पाइप बिछाएको छ, यो चाहिँ पानीको पाइप होला के हो अब थाहा छैन होइन, र पनि बिछाएको छ। यो कहाँदेखि ल्याएको पानी भने यो मेलाम्चीबाट आएको पानीको पाइप हो, हेर्नु सक्नुहुन्छ यता। क्यामेरा ठ्याक्कै अगाडि चाहिँ मिल्यो क्या, मेलाम्चीबाट आएको यो पानीको पाइप हेर्नु होला। पानीको पाइप मेलाम्चीबाट आएको हेर्नु होला। यो क्रोगर पनि छोड्यो यहाँदेखि, हो यहाँदेखि घुमाएर चाहिँ पानीको पाइप। यहाँ चाहिँ हामी रातोमा बस्नु पऱ्यो। स्ट्रिट बाटोको दृश्य हेर्नु होला है। यो एकदम दायाँ बायाँ कहीँ छैन।
सर हेर्नुलाई आफै भिडियो गरेको छु होइन। ए यता वरिपरि हेर्नु गाडी छ्याप्पै बसेको छ, रेड लाइटमा बसेको छ। अब किनभने रेड लाइटमा बस्नै पर्ने हुन्छ होइन, हरियाली रुख पनि छ यहाँनिर। अनि अब गाडी रातोमा बसेको छु, हेर्नु होला माथि रेड लाइट। हामी अब एकछिनबाट हिँड्छु। हेर्नुहोस्, एसी लगाएर मात्रै हिँड्नु सकिन्छ, नत्र त गाह्रो पर्छ। अब हरियो बल्यो हेर्नु, बाटोको दृश्य हेर्नु। हरियो बल्यो, हामी लाग्यो, हेर्नु सक्नुहुन्छ हरियो बलेको छ एकदम। दायाँ बायाँ कहीँ छैन हेर्नु, बाटोको दृश्य हेर्नु होला। केही छैन, यो त ह्युस्टन भन्ने सहर हो चाहिँ, हेर्नु सक्नुहुन्छ। फेरि यहाँ पनि हामीलाई रातोले भेटाएको छ, यहाँ पनि रेड लाइटमा परेछ हेर्नु होला। यहाँ पनि रेड लाइटले भेटाएको छ। हामी कहाँ गएको भने अहिले तपाईँहरूलाई म देखाउने छु है त। सर यहाँनिर यो बहिनी, यहाँ ग्यास स्टेसन थियो पहिला, अहिले माछा छ नि त हो। कोही चाहिँ यहाँ मेट्रोमा बसिरहेको छ, हेर्नु सक्नुहुन्छ। हेर्नु होला यसरी रातोमा बस्नै पर्ने हुन्छ होइन, हरियो बलेको छ। हरियो बलेको छ हेर्नुहोस्, सर हेर्नु होला। अलिक ठुलो बनाउनु आँटेको होला के, पहिला थियो त, पहिला दुईवटा मात्रै थियो क्या, अन्ली टु पम्प थियो क्या। यहाँ छ होला मेट्रो पिसी सेट्रो पिसी हेर्नु होला। यो चाहिँ कहाँको पुल आयो भन्दाखेरि चाहिँ कलङ्कीको नभनिहालौँ, कहाँको पुल आएको नभनिहालौँ होइन। सम स्ट्यान्ड र यो वेस्ट ट्यामरको रेड लाइट हो, हेर्नु होला। ओ माथि हाबिबी कम टु दुबई भनेर लेखेको छ है बिल्डिङ हेर्नु। अनि यतापट्टि हाबिबी कम टु दुबई, यतापट्टि हेर्नुहोस् दुईवटा छ। अनि ऊ पर हेर्नुहोस् बिएमसी भन्ने बिल्डिङ पनि छ हेर्नु होला, देख्नु सक्नुहुन्छ है। ए सडक्कै हेर्नु होला यहाँ बिल्डिङ, गाडी बगिरहेको छैन होला माथि रेड लाइट नक्साप्पै परेछ। हरियो बल्यो। अब हाम्रो गाडी अगाडि बढ्छ हेर्नु होला। हरियो बलेर जाँदैछ। ल बाटोको दृश्य है साथी, बाटोको दायाँ बायाँ कहीँ छैन हेर्नु होला। स्ट्रिट यसरी बाटोमा मान्छे माग्ने पनि हुन्छ, क्रस गर्ने पनि हुन्छ हेर्नु होला। ए कोही चाहिँ मेट्रो रुँगेर बसिरहेको छैन, मेट्रो स्टेसन यस्तो हुन्छ होइन, मेट्रो स्टेसन। सर बगिरहेको छ। यहाँ चाहिँ के भएर भिड भयो हेर्नु होला, अब भन्नु सकिँदैन। गाडी जति गयौँ त्यति गाडी बाक्लो हुँदै आयो, जति होइन त्यति गाडी बढ्दैछ। यहाँ स्मुथ किङ पनि रहेछ, वेस्ट च्याम्बरको बाटो है सिधै यो चाहिँ। सर हेर्नु होला, दायाँ बायाँ कहीँ छैन हेर्नु होला। गएको छ हेर्नु होला। कोही चाहिँ बाटो हिँड्दैछ। यस्तो हुन्छ ठ्याक्कै फेरि यहाँ जाम लागिहाल्यो क्या, जाम लागेको दृश्य यस्तै हो। यता फेरि डलर ट्रिपहरू छ होइन, बजारहरू। यता फेरि एउटा गाडी पस्दैछ।
रेड लाइटले अब पक्रे भयो क्या आज चाहिँ रेड लाइटले पक्रे भयो क्या हामीले तेलको दाम फेरि हेर्नु होला कति छ त्यहाँ भन्यो नि ₹2.39 रहेछ हेर्नु होला तेलको दाम ₹2.39 छ यो चाहिँ ग्रान्ड ओपनिङ भएको रहेछ होइन ए तेलको दाम यति साह्रो भएको छ हेर्नु त ल रातो बलेछ बस्नै पर्ने हुन्छ होइन सरर बग्दै आएर रातोमा छ्याप्पै बस्नु पर्ने हुन्छ है त हेर्दै गर्नु होला यस्तै छ माउन्टेन कुलुङ टिभी हेर्नु होला यस्तै छ गाडी बग्दैछ आफ्नो आफ्नो रेड लाइटमा बगिरहेछ गइरहेछ होइन आइरहेछ होइन हामी चाहिँ रातोमा बसेको छौँ होइन रेड लाइटमा अब हरियो बल्नेवाला छ है हरियो बल्नेवाला छ होइन कोही साइकलमा कुद्दैछ होइन सरर पर यहाँ वाल ग्रिन भन्ने पनि देख्दैछ बल्ल बल्यो ल ग्यास चाहिँ यस्तो छ होइन मेट्रो कुद्दैछ ठ्याक्क अहिले चाहिँ हरियो बल्यो नि त ओहो एउटा सानो गाडीले झन्डा बोकिरहेको मेट्रो क्वार्टर अब आउनु कति छ भने अझै 7 मिनट छ र 7 मिनट आउनु पर्ने पब्लिक स्टोर छ यहाँ पनि हरियोमा काटियो यहाँ पनि हरियोमा काटियो है सर आउँदैछ एस्ला कि टेस्ला यहाँ लडिरहेछ एस्ला कि टेस्ला कुद्दैछ हेर्नु होला अब यो ग्रेसी फलबाट चाहिँ अर्कै माथि जानुपर्ने हुन्छ ग्रेसी फल हेर्नु होला यस्तै छ एकदम दायाँ बायाँ कहीँ छैन घुट्टङ टङ टङ अब चाहिँ यता कुदिन्छ राइट पसिन्छ राइट पसिन्छ सर अब लगभग हामी पुग्नु आँट्यो हेर्नु बाटोको दृश्य हेर्नुभयो तपाईँ यतिन्जेल मजाले हेरिदिनु भयो धेरै धन्यवाद छ तपाईँहरूलाई त गाडी कुदै छ होइन भिडियो क्याप्चर गरेँ चाहिँ मैले होइन घाम पनि लागिरहेछ होइन तपाईँहरूलाई कस्तो लाग्छ है त यो दृश्य केएफसी आयो भने केएफसी बाजे आयो अब यहाँदेखि
भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ है त। अब रेड लाइट परेछ, रोक्नुपर्छ है। सबैजनालाई बाई बाई। ल ल ल सबैजनालाई बाई बाई। अब यतिन्जेल भिडियो गरियो होइन, तपाईँहरूलाई बाटोको दृश्य देखाइदियो। सबैजनालाई बाई बाई। अब रातोमा परेछ, अगाडि बस्नु पऱ्यो होइन। यतिन्जेल बाटोको दृश्य हेरिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू फर वाचिङ सबैजनालाई। अब हामी चाहिँ म बाई बाई गर्दैछु। अगाडि हेर्नु होला सडक। बाई बाई।